प्रवीण हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी एन्ड बिजनेस आइडियाज इन नेपालमा सन्तोष अधिकारी आज फेरि नै भिडियोको साथ उपस्थित भएको छु र साथीहरू आज म कुरा गर्न गएको छु लोकल कुखुरामा लाग्ने रोगहरूको बारेमा र साथीहरू हामीले कुखुरा पालन गर्नुभन्दा पहिला त हामीले रोगहरूको बारेमा पनि हामीले केही न केही जानकारी लिनैपर्ने हुन्छ के रोग कुन रोग लाग्दा कस्तो लक्षण देखिन्छ होइन किनकि हामी अब नयाँ छौँ भने स्टार्टिङमा अब केही पनि लक्षण हामीलाई देखिरहेको छ भने हामी नयाँ छौँ भने त हामीलाई थाहा हुँदैन त्यही भएर हल्का यसो हामीले पहिले बुझिरहेका छौँ त्यस्तो लक्षण देखिएको छ भने हामीले त्यस्तो लक्षण देख्ने बित्तिकै हामीले त्यसको दबाई पानी उपचार गर्न सकिन्छ त्यही भएर साथीहरू आज म कुरा गर्न रहेछु कि लोकल कुखुरामा विशेष लाइने रोगहरू कुन छन् होइन कस्तो रोग लाग्दाखेरि के लक्षण देखाउँछ त्यसको दबाई पानी हामीले कसरी गर्नुपर्ने हुन्छ त्यस विषयमा आज कुरा गर्न गइरहेको छु साथीहरू यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुर मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेलाइकन दबाउनु बिर्सिनु होला यसरी के हुन्छ कि मैले आउने समयमा हजुरहरूलाई अरू पनि पोल्ट्री सम्बन्धी बिजनेस सम्बन्धी भिडियो अपलोड गर्नेछु जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ र साथीहरू मेन जो छ भाइरस रोगहरू जसको हामीले भ्याक्सिनेसन गरिन्छ त्यो रोगहरू छन् साथीहरू पहिला त रानीखेत जो कि हामीले 7 दिनको दिनमा पहिलो जो भ्याक्सिन दिनुपर्ने हुन्छ र 7 दिनको दिनादिनी त्यसपछि आउँछ गम्बर हो गम्बरको भ्याक्सिन हामीले 14 दिन र 21 दिनको दिनमा दिन्छ रानीखेत जो बिमारी छ यो सानोदेखि ठुलो जुनसुकै कुखुरालाई लाग्ने गर्दछ र गम्बर जो बिमारी छ यो 2 हप्तादेखि 6 हप्ताको चल्लालाई बढी देखाइ पर्नेछ त्यही भएर साथीहरू हामीले जो गम्बरको भ्याक्सिन एउटा 7 दिनमा एउटा 14 दिनमा र अर्को 21 दिनमा दिनुपर्ने हुन्छ त्यस गरी हामीले रानीखेतको भ्याक्सिन 7 दिन फेरि 28 दिन फेरि प्रत्येक एक एक महिनामा किनकि यो ब्रोइलर कुखुरालाई त 2 दिन हुन्छ त्यसपछि 40-45 दिनमा त बजारमा गइभ्याउँछ तर जो लोकल कुखुरा छ हामीले त्यसलाई 4-5 महिनै पाल्नुपर्ने हुन्छ 4-5 महिनाको अन्तरालमा हामीले एउटा 28 दिनमा दिन्छ भने त्यसपछि हामीले 58 दिन या 2 महिना पुग्दाखेरि हामीले दिनुपर्ने हुन्छ त्यसै गरी हामीले रानीखेतको भ्याक्सिन दिनु अघि 1 हप्ता पहिले हामीले जुगाको औषधि दिनु त्यसपछि हामीले जो छ रानीखेतको भ्याक्सिन दिनु साथीहरू गम्बरो बिमारी लाएमा लगभग तपाईँको सबै चल्लाहरू झोक्राएर ज्वरो आएको जस्तो झिङरिङ्ग पर्ने र दाना पानी नखाने सेतो दिशा गर्छन् त्यस्तो लक्षण देखिन्छ त्यसको अब हजुरले यसो साप्रा च्यातेर हेर्दाखेरि त्यो नसानासम्म तपाईँको जो रगत जमेको जस्तो देखिन्छ गम्बरो बिमारी लायो भने पनि चल्लाहरू धेरै मर्ने गर्दछन् लगभग तपाईँको चल्लाहरूको इम्युनिटी पावर कमजोर छ भने त्यस्तो बेलामा लागेको छ भने लगभग 80-90% चल्लाको मृत्युदर हुन्छ साथीहरू र कम्तीमा भए पनि 30-40% या 20-30% मृत्युदर हुन्छ र अब रानी खेतको कुरा गरौँ भने रानी खेतको बिमारी लागेको कुखुरालाई गम्बरोमा के हुन्छ कि बिस्तारी झोक्राउँदै जान्छन् तपाईँको मर्ने जो रेसियो कस्तो हुन्छ भने आज जस्तो कि तपाईँको चल्लालाई लक्षण देखिरहेको छैन आज तपाईँको 10 वटा मरिरहेको छन् भोलि 20 वटा फेरि पर्छ 30 वटा फेरि 81-85 वटा पुग्छ फेरि त्यो ग्राफ जो हुन्छ डाउन हुँदै आउँछ आफू त्यस्तो हुन्छ तर रानीखेत बिमारी कस्तो कि रानीखेत गम्बरोभन्दा झन् डेन्जर बिमारी हो गम्बरो जो छ सानो चल्लालाई मात्र लाग्छ तर मैले भने नि हजुरलाई 2 हप्तादेखि 4 हप्ताको 6 हप्ताको चल्ला लाग्छ भने रानीखेत जुनसुकै सानोबाटले सानोदेखि लिएर ठुलो जुनसुकै कुखुरालाई पनि लाग्छ रानीखेत लागेमा हरियो दिशा गर्ने र घाँटी बटार्ने र राम्रो कुखुरा एकैछिनमा तपाईँको एकछिन पहिला राम्ररी दाना पानी खाइरहेको हुन्छ यो बेला एकछिनपछि हेर्दा मरिरहेको हुन्छ त्यस्तो फटाफट छिटो मर्ने एकदमै छिटो कुखुराहरू मर्छन् ताल पर्यो तपाईँको 1-2 दिनमै पुरा खोर सखाप पनि हुनसक्छ साथीहरू त्यही भएर साथीहरू यो भयो भाइरस रोगहरू जसको हामीले भ्याक्सिन पहिले नै दिनुपर्ने हुन्छ रानीखेत खास गरी तपाईँको मौसम चेन्ज हुने बेलामा जाडो महिनामा बढी देखाइ पर्छ किनकि तपाईँको मौसम चेन्ज हुने बेला कुखुरा बिमार हुन्छ त्यही बेला यो भाइरस जो रानीखेत रोग छ यसले कुखुराहरूलाई छिटो समात्ने गर्छ हामीले त्यही भएर यसको सबै भ्याक्सिन बजारहरूमा पाइन्छ भेटनेरीमा पाइन्छ हामीले जुन समय समयमा भ्याक्सिन दिइरहन पनि हुन्छ र कतिपय साथीहरूले भ्याक्सिन यो कुखुरा पालन सम्बन्धी राम्रो जानकारी नलिएर कुखुरा पालन गर्दाखेरि चाहिँ भ्याक्सिनेसन गर्नुभएको हुन्न र त्यस्तो बेलामा चाहिँ भ्याक्सिन नगरेको कारण चाहिँ धेरै जो हुन्छ कुखुराहरू मरेको धेरै त्यस्तोमा घाटा परेको पनि देखिन्छ त्यही भएर साथीहरू अब
जुन हामीले भाइरस रोगको जो भ्याक्सिन दिनुपर्ने थियो यो त भयो गम्बर हो रानीखेत भयो होइन, जो कि रानीखेत चाहिँ हामीले प्रत्येक महिना महिनामा दिनु पऱ्यो ठुलो भएपछि पनि, जस्तो कि हजुरले 2 महिना दिनु, फेरि 3 महिनामा, फेरि 4 महिनामा, फेरि 5 महिना, हजुरले अब ठुलो अन्डा पार्नको लागि पनि राख्नुभएको छ त्यसलाई त हामीले वर्ष राख्नु पऱ्यो, त्यसलाई पनि महिना महिनामा हामीले दिँदै हामी, तर रानीखेतको भ्याक्सिन दिनु एक हप्ता पहिले नै हजुरले जुगाको औषधि दिनु होला साथीहरू, किनभने जुगा भयो भने रानीखेतको भ्याक्सिन दिँदाखेरि भ्याक्सिनले खासै राम्ररी काम गर्दैन साथीहरू। अब यो गम्बर हो त रानीखेत दुइटा यो बिमारी भयो भाइरस रोग जसले लाग्यो भने कुनै उपचार खासै हुँदैन साथीहरू, हामीले त्यही हो कि इम्युनिटी पावर स्ट्रङ गर्नको लागि कुनै भिटामिन दिने या केही गर्न सकिन्छ, तर अरू बिमारीको जस्तो कि अब सिआरडीहरू भयो यसलाई हामीले दबाई दिएर कन्ट्रोल गर्न सकिन्छ, तर रानीखेत र गम्बरहरूलाई यसको कन्ट्रोल गर्न एकदमै गाह्रो पर्छ साथै, बिमारी लाग्यो भने धेरै मृत्युदर हुनसक्छ साथै, त्यही भएर धेरै महँगो पर्दैन भ्याक्सिन, समय समयमा भ्याक्सिन कुखुराहरूलाई दिने गर्नुहोस् साथीहरू। र अब कुरा गरौँ कुखुराहरूको आँखा पाक्ने, कुखुराहरू घ्यार घ्यार हुने, नाक छ्याक छ्याक गर्ने, यो बिमारी पनि कुखुराहरूलाई लोकल कुखुराहरूलाई एकदमै बढी लाग्ने गर्छ, ब्रोइलरहरूमा पनि लाग्छ तर लोकल कुखुराहरूमा पनि एकदमै देखाइ पर्छ, यो कस्तो बेलामा देखाइ पर्छ होइन त्यो पनि कुरा गरौँ। अब एउटा आँखा पाक्ने खटिरा आउने यो हो फाउल पोक्स, जो कि हामीले जसको भ्याक्सिन हामीले जस्तो कि 6 देखि 7 हप्ताको बिचमा हामीले दिनुपर्ने हुन्छ साथीहरू, लगभग 40 र 50 दिनको भित्रमा हजुरले यो भ्याक्सिन दिनुपर्ने हुन्छ, दिनु भएन भने यो 7 हप्ता बढी प्रायः जस्तो 7 हप्ताभन्दा माथिको कुखुराहरूलाई यो फाउल पोक्सको जो लक्षणहरू बिमारीहरू देखाइ पर्छ, यो बिमारी लागेमा तपाईँको कुखुराहरूको स्युरमा खटेरा आउने, आँखा टालिने, आँखा पाक्ने, कुखुराहरू वेट कम हुने, कुखुराहरू फटाफटा मर्ने, कुखुराहरू सुक्दै जाने, त्यो समस्या चाहिँ एकदम र यस्तो नहोस् भनेर हामीले यसको भ्याक्सिन जो छ हामीले 6 देखि 7 हप्ताको बिचमा हामीले दिनुपर्ने हुन्छ, यसको हामीले सुई जो हुन्छ हामीले जो इन्जेक्सन टाइपको सुई होइन अर्को सुई जो हामीले औषधिमा चोप्दै यिनीहरूको पखेटामा जो छ घोच्नुपर्ने हुन्छ, त्यो तरिकाले हामीले लगाउनु पर्ने हुन्छ, यसको मैले भिडियो पनि पहिले अपलोड गरिरहेको छु फलपोक्सको भ्याक्सिन कसरी दिने भनेर र अरू भ्याक्सिनेसन कसरी गरिन्छ भनेर पनि मैले धेरै भिडियोहरू अपलोड गरेको छु यो च्यानलमा, हजुरले गई हेर्न सक्नुहुन्छ। र रानीखेतको बिमारी लाग्दा पनि कस्तो लक्षण देखिन्छ मैले त्यो पनि भिडियो पहिले अपलोड गरेको छु साथीहरू, किनकि मैले धेरै वर्ष भयो लगभग 4 वर्ष नै बढी भइसक्यो अहिले मैले कुखुरा पालन गर्दै आइरहेको, र यो बिचमा मैले पनि रानीखेत गम्बर बिमारीको लक्षण जो छ कस्तो छ यो मैले समस्या झेलिरहेको छु, त्यही भएर कस्तो के हुन्छ भन्ने अनुभव गरेको छु, त्यही भएर हजुरहरूमा सेयर गरिरहेको छु साथीहरू। र साथीहरू मैले अब भने आँखा पाक्ने फलपोक्स पनि हुनसक्छ र अर्को जो हुन्छ अर्को भाइरस जो रोगहरू पनि हुन्छ साथीहरू, आँखा कस्तो बेलामा हुन्छ कि हामीले एकासी चिसो हावा कुखुराहरूलाई लाग्यो होइन सिआरडी हुँदा पनि आँखा पाक्ने गर्छ होइन, तपाईँहरूको अब सिआरडी भयो सिसिआरडी भयो र होइन अब लक्षण कस्तो हुन्छ कि यो सिआरडी सिसिआरडी भन्ने तपाईँ के हुन्छ कि स्टार्टिङमा जस्तो हामीलाई रुवा खोकी लाग्छ कुखुराहरूलाई पनि त्यस्तै हल्का चिसो लाग्ने बित्तिकै तिनीहरूलाई जो घाँटीमा बलगम जाउने नाकाबाट सिगान जस्तो बाक्लो पदार्थ आउने त्यस्तो हुन्छ, अब यस्तो भएमा के हुन्छ कि कुखुराहरूलाई त हामीले समयमा त्यो लक्षण हेरेनौँ बुझेनौँ भने त्यो बढ्दै आउँछ, बढ्दै आए सिसिआरडी हुन्छ र मृत्युदर बढ्दै आउँछ, फेरि सिसिआरडीमा जान्छ जो झन् डेन्जर, त्यही भएर हामीले के गर्नु पऱ्यो कि कुखुराहरूलाई चिसोबाट चाहिँ एकदमै जोगाउनु पऱ्यो, हामीले सानो जब चल्ला हाल्छौँ त्यसलाई टेम्परेचर मेन्टेन गर्नु पऱ्यो साथीहरू, कतिपय साथीहरूले चल्ला लाने बित्तिकै जस्तो छ त्यस्तै राखिदिनुहुन्छ होइन, अब चल्लालाई दाना पानी मात्र दिनुहुन्छ, त्यस्तोमा के हुन्छ कि चल्लालाई टेम्परेचर राम्ररी पुगेको हुन्न, चल्लाहरू तन्दुरुस्त हुन्नन्, राम्ररी हुर्किनु पाउँदैन, त्यही भएर ती चल्लाहरू बाँचे भने पनि रोगी भएर बाँच्छन्, तीमा रोग जो हुन्छ सधैँ रहिरहन्छ त्यसमै चल्लाहरूमै, जब बढ्दै आउँछन् त्यो झन् रोगहरू एक आपसमा फैलिँदै आउँछन् रोगी हुन्छन्, पछि गएर ठुलो भएर चल्लाहरू पनि खासै राम्रो नहुने, वेट राम्रो नहुने, नबढेका हुने र ठुलो भएर पनि मर्दै गर्ने त्यो समस्याहरू चाहिँ आउँछ साथीहरू, त्यही भएर चाहिँ हामीले एक महिनासम्म नै राम्रो केयर गर्नुपर्ने हुन्छ जाडो महिनामा, गर्मी महिनामा हामीले 2 या 3 हप्ता हामीले राम्रो केयर गर्दा हुन्छ साथीहरू, मेन कुरा के गरौँ कि हामीले चिसोबाट जो एक दिनै चल्ला एक दिनदेखि लिएर एक हप्तासम्म हामीले लगभग 30
35 डिग्री सेल्सियस राख्नु पर्छ। त्यसपछि हामीले अर्को हप्ता दोस्रो हप्ता लागेपछि 30, फेरि तेस्रो हप्ता लागेपछि 25, र जब हल्का कुखुरा ठुलो हुन्छ नि 20 माथि नै हामीले टेम्परेचर मेन्टेन गर्नुपर्ने हुन्छ। साथै ठुलो कुखुराहरूलाई त हामीले टेम्परेचर खासै मेन्टेन गर्नुपर्ने हुन्छ, किनकि उनीहरूको भुत्ला राम्रो ठुलो आइसकेको हुन्छन् र चिसो तातोसित उनीहरूको लड्ने क्षमता बढिसकेको हुन्छ। तर हामीले सानो चल्लामा हामीले राम्रो केयर गरेनौँ भने कुखुराको साइज राम्रो आउँदैन, पछि गएर भालेहरू राम्रो देखिँदैन, पोथीहरू राम्रो देखिने गर्दैन। र साथीहरू हजुरलाई लाग्छ कि कुखुराहरूमा हामीले के गर्नुपर्छ कि रातिको बेलामा यो सिआरटी रोग लागेको छ होइन, छ्याक छ्याक ख्यार ख्यार भएको छ भने हामीले दिनमा खासै हामीलाई पत्ता लाग्दैन। रातिको बेलामा हामीले के गर्ने कि लाइट बन्द गर्ने, चल्लाहरूको हामीले समय समयमा जाँच गर्नुपर्छ कि कहीँ चल्ला रोगी त छैनन्। रातिको बेलामा खास गरी हामीलाई सबभन्दा राम्रो टाइम हो रातिको समयमा, हजुरले लाइट बन्द गर्ने। लाइट बन्द गरेपछि 2-3 मिनटपछि एकछिन कराउँछन् कुखुरा चल्लाहरू या ठुलो कुखुरा चाहिँ कराउँछन्। त्यसपछि हजुरले एकछिनपछि जो हुन्छ तिनीहरू बिस्तारै शान्त हुन थाल्छन्। त्यही बेलामा कुखुराहरूलाई घ्यार घ्यार लाग्छ, छ्याक छ्याक छ होइन, त्यस्तो रहेछ भने कुखुराहरू त शान्त भएको बेलामा त हजुरले आवाज सुन्न सक्नुहुन्छ। छ्याक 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 गरेर नाक जो छ्याक छ्याक गऱ्यो भने तँ पनि तिनीहरूलाई चिसोले भेटेछ भने, या ख्यार ख्यार गऱ्यो भने पनि तँ घ्यार घ्यारको रोग लाग्छ भने बुझ्नु पऱ्यो। किनकि हामीलाई स्टार्टिङमै यस्तो रोग लाग्नु लागेको रहेछ, लागिसकेको रहेछ भने थाहा पायो भने चाहिँ हामीले समयमा हामीले दबाई पानी गऱ्यौँ भने चाहिँ कुखुराहरू मृत्युदर हुँदैन, मर्ने हुँदैनन्, समयमा ठिक हुन्छ। तर हामीले टाइममा हामीले ख्याल गरेनौँ भने 81 कुखुराहरू मर्न लागेपछि हामी फेरि हेर्छौँ कि के भएछ भने राखिन्छौँ। त्यही भएर साथीहरू कुखुराहरूलाई रोग लाग्नेभन्दा पहिला लक्षण कस्तो देखि लक्षण हल्का शान्तिमा लक्षण देखेको छ भने हजुरले केयर गर्नुपर्छ साथीहरू। अरू के कुरा हामीले ध्यान दिनु पऱ्यो कि यो चिसोबाट बचाउनको लागि, बर्सातमा जस्तो कि अब झरीको बेलामा अब पानी परिरहेको छ, हुरियो बतास आइरहेको छ, त्यस्तो बेला हामीले साइडको जो पाल छ लगाइदिनु पर्ने हुन्छ। र जाडोको बेलामा बिहान हामीले छिटो पाल खोल्ने, घाम लागेपछि हल्का बाहिरको जो टेम्परेचर हल्का तात्तेसी मात्र पाल खोल्ने, ठुलो कुखुरालाई सानो धेरै सानो चल्ला छ भने पाल खोल्नु पर्दैन साथीहरू, न्यानै पाल बन्दै राख्नुपर्छ जाडोको बेलामा। र साँझ पनि जब घाम अस्ताउँछ त्यसपछि हामीले छिटो नै जोसो जाडो महिनामा पाल लगाइदिनु पर्ने हुन्छ। यति हामीले गऱ्यौँ भने चाहिँ यो छ्याक छ्याक ख्यार ख्यारहरू यो सिआरडी जस्तो रोगबाट हामीले बचाउन सकिन्छ। अरू सिआरडी रोगबाट चाहिँ हामीले पानीमा पनि पछि ध्यान दिनुपर्ने हुन्छ। हामीले जस्तो कि अब एकदमै कठारिएको चिसो पानी छ भने पनि 81 जो छ चिसो पानी पनि दिनु हुँदैन। र कतिपय साथीहरूले जाडो महिनामा पानी तताएर दिने गर्नुहुन्छ, त्यस्तो पनि नगर्नु होला साथीहरू। के हुन्छ कि हामीले तताएर त दिन्छौँ, एकछिनलाई तातो हुन्छ, त्यसपछि फेरि चिसो भइदिन्छ। त्यही हुँदाखेरि कुखुराहरूलाई तातो चिसो हुँदाखेरि झन् बिग्रिन्छ साथीहरू। नर्मल जो छ पानी त दिँदा हुन्छ हजुरले, कुनै तताएर दिनुपर्ने हुँदैन। ठुलो कुखुरालाई अब हामी त्यही हो कि अब एकदमै चिसो छ, कुनै ठाउँमा धेरै चिसो छ, हिउँनै त्यस्तो जमिने यस्तो पानी छ भने चाहिँ नदिनु होला। हल्का त्यसको टेम्परेचर जो चिसोपनलाई हल्का कम गर्नुहोस्, तर त्यो तातै बनाएर चाहिँ दिनु हुँदैन साथीहरू। तातै बनाएर दियो भने झन् कुखुराहरूमा झन् समस्या देखिने गर्छ साथीहरू। किनकि हामीले अब अहिले पानी हालिदिउँ भने 2-3 घन्टाको लागि पानी हालेपछि भने तपाईँको केही समयमा त्यो पानी फेरि चिसो भइदिन्छ, तातो चिसो हुनेले बिग्रिन सक्छ। र साथीहरू अब मैले भने कि कुखुराहरूमा लाग्ने रोगहरू प्रायः यही हुन्, रानीखेत गम्भर होइन, र सिआरडी जस्तो यो समस्या आँखा पाक्ने यो समस्याहरू चाहिँ बढी देखिन्छन्। र साथीहरू समय समयमा जो हजुरले छ खोरमा पाइन्छ गर्नको लागि, त्यसले जो कुखुराहरूमा कुनै रोग आएको छ ब्याक्टेरियाहरू छ भने त्यसलाई माने गर्छ, र बाहिरबाट कुनै भाइरस रोग त्यस्तो देख आइरहेको छ भने त्यसलाई पनि कुखुराहरूमा लाग्न दिँदैन। भएको जो किटाणुहरू हुन्छ त्यो शान्तिनो ब्याक्टेरियाहरू त्यसले माने गर्छ। र त्यस्तो गऱ्यौँ भने चाहिँ हामीले हप्तामा कम्ती पनि हप्तामा एकचोटि जो छ खोरहरूमा पुरै खोरमा कुखुरामाथि चल्लाहरूमाथि पनि स्प्रे गर्नु मिल्छ, त्यो गर्नु होला साथीहरू। किनकि हामीले कोही के गर्छौँ कि खर्च गर्न एकदमै डराउँछौँ होइन, यहाँ कुनै चिजमा अब औषधि तपाईँको कुखुरा बिमार भयो भने पनि 1000 कुखुरा छ भने 15-20 हजारको हाम्रो औषधिमै लाग्छ। त्योभन्दा त हामीले 300-400 रुपियाँ खर्च गऱ्यौँ भने केही फरक पर्दैन साथीहरू। त्यही भएर कुनै चिजमा हामीले पैसा खर्च गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ गर्दाखेरि नडराउनु होला साथीहरू। कतिपय साथीहरू भ्याक्सिन गर्नुहुन्न, भ्याक्सिन पैसा पर्छ भनेर, तर 300-400 रुपियाँको हामीले अहिले मुख हेर्छौँ, तर पछि गएर जो हाम्रो खोरमा भएको 2-3 लाखको कुखुराहरू को नोक्सानी हामीले बिहोर्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर
रानीखेत गम्बाहरू भ्याक्सिन दिन नबिर्सिनु होला साथीहरू। खास गरी ठुलो कुखुराहरू हजुरले अन्डाको लागि राखिरहनु भएको छ भने त्यसलाई रानीखेतको भ्याक्सिन चाहिँ समय समयमा दिनु होला साथीहरू। र चिसोबाट एकदमै केयर गर्नुहोला, गर्मीको बेला छ भने पनि, झरीको बेला छ भने, साँझको बेलामा पाल लगाइदिने गर्नु होला, पानी परेको बेला छ भने पाल खुल्लै नचाउनु होला। तर पानी परेको बेलामा झन् जो छ रोगहरू बढी फैलिने समस्या चाहिँ हुन्छ साथीहरू चिसोबाट। र आजको लागि यति थियो कि कुन कुन हामीले भ्याक्सिन दिनुपर्ने हुन्छ होइन, र कुन कुन जो छ बिमारीहरू कुखुरालाई बढी जो छ लाग्ने बिमारी नै होइन, अरू पनि धेरै अन्य थरीको बिमारीहरू छन् तर बढी चाहिँ कुखुराहरूमा यही देखाइ पर्छन्। र साथीहरू फेरि पनि म अरू जो बिमारीहरू केही या समस्याहरू के देखिन्छन् लोकल कुखुराहरूमा त्यसको पनि भिडियो छिटो नै लिएर आउनेछु। र आजको भिडियो धेरै लामो भयो, यति लामो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हजुर फेरि पनि चाहनुहुन्छ यस्तो हजुरहरूलाई कुखुरा पालन सम्बन्धी भिडियो आइरहोस् भन्ने चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी साइडमा दिएको बेल आइकन दबाइदिनु होला। र साथीहरू हजुर पनि कुखुरा पाल्ने सोचमा हुनुहुन्छ, लोकल कुखुरा पाल्ने सोच बनाउनु भएको छ र हजुरहरूलाई पनि लोकल कुखुराको चल्ला चाहिएको छ भने हजुरले भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरेको छ। नेपालको जुनसुकै ठाउँमा पनि हामीले पठाउनेछौँ हजुरहरूलाई, जुनसुकै नेपालको जुनसुकै ठाउँमा पनि हजुरले अर्डर गर्न सक्नुहुन्छ, हामीले उहाँ पठाउनेछौँ। र चल्लाको लागि हजुरले भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी जो छ चल्ला अर्डर गर्न सक्नुहुन्छ र चल्लाको साथै हजुरले जो छ कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।